नमस्कार सबैजनालाई। मेरो नाम मनोज पुन र म SONEUK को ट्रेनिङ एन्ड CPD कोअर्डिनेटर रहेको छु अहिलेको लागि। आज हामीले हाम्रो पहिलो CPD ट्रेनिङ गर्न गइरहेका छौँ, जुन हाम्रो 19 नोभेम्बर 2022 मा रन भएको थियो एज अ हाइब्रिड सेसन। र आज हामीले चाहिँ भिडियो रेकर्डिङ गरेर तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। र आजको ट्रेनिङ चाहिँ AutoCAD 2D and 3D ट्रेनिङ हुनेछ। It's going to be a very basic training. Okay, let's crack on then. So तपाईहरुले AutoCAD खोलिसकेपछि यस किसिमको विन्डो देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईको कतिपय टुल्सहरु जुन यहाँ अवेलेबल छन् तिनीहरु चाहिँ ग्रेड आउट भएको छ, जुन तपाईले सिलेक्ट गर्न मिल्दैन। सो हियर तपाईले रिसेन्ट ड्रइङहरु कुन-कुनमा काम गर्नु भएको थियो त्यो ड्रइङहरु अवेलेबल हुनेछन्। सो हियर तपाईले हेर्नुहुन्छ भने दिस आर द लेटेस्ट ड्रइङ दैट आई हैव ओपन्ड एन्ड वर्कड अन। त्यसैगरी तपाईले कुनै पनि ड्रइङहरु ओपन गर्न सक्नुहुन्छ यहाँबाट। त्यसैगरी तपाईले कुनै नयाँ ड्रइङहरु पनि यहाँबाट ओपन गर्न सक्नुहुन्छ। लाइकवाइज तपाईले एप्लिकेसन मेनुमा जानुभयो भने नयाँ ड्रइङको लागि न्यू बटन थिच्नु होला, ओपन गर्न सक्नुहुनेछ तपाईको ड्रइङहरु र कन्भर्ट पनि गर्न सक्नुहुनेछ। र कहिलेकाहीँ तपाईको लेटेस्ट ड्रइङहरु पावर कट भएको अवस्थामा या तपाईको शटडाउन भएको केसमा ल्यापटप तपाईको अचानक डेड भएको केसमा तपाईको लेटेस्ट फाइल चाहिँ अवेलेबल हुनेछ रिकभरीमा। यहाँ अलिकति सर्टकट टुलहरु पनि अवेलेबल छ, जस्तै नयाँ ड्रइङ यु क्यान स्टार्ट ओपन फ्रम हियर, ओपन गर्न सक्नुहुन्छ। Okay, one of the best thing about AutoCAD is we have a very nice community forums. तपाईको कुनै पनि क्वेशनहरु you can find it out in community forumहरुमा। Okay, then let's open one of the drawing that I prepared. Okay, as soon as when you open the drawing file, then all of the tools will be available. AutoCAD is used in engineering field to create drawings. Construction मा हेर्नुहुन्छ भने तपाईले फ्लोर प्लान, फाउन्डेसन प्लान, एलिभेशन्सहरु तपाईको AutoCAD मा प्रिपेयर गर्ने गरिन्छ। सिमिलरली मेकानिकल इन्जिनियरिङहरुमा तपाईको पार्ट्स टुल्स मेकानिकल पार्ट्सहरु पनि क्रिएट गर्ने गरिन्छ। AutoCAD मात्रै एउटा सफ्टवेयर चाहिँ हैन। We have like SolidWorks, Google SketchUp, ArchiCAD, Revit. Revit is becoming more popular nowadays. So there are various software available छन्। AutoCAD is quite dominant in the market as well. So let's first of all begin with how we create drawings. Mainly there are two methods to create drawings in AutoCAD. By using your tools directly, such as मैले तपाईको यहाँ लाइन क्लिक गरे है, त्यसपछि मैले लाइन बनाउन थाले। सो र अर्को मेथड हो by using command line, which is here. मेरो माउसमा तपाईले देख्न सक्नुहुन्छ। जस्तो मैले अर्को मेथड चाहिँ के हुन्छ भने डाइरेक्टली तपाईले कमान्ड टाइप गर्न सक्नुहुन्छ, लाइक MS DOS मा भनौं हैन, तपाईले कमान्डहरु लेख्नुहुन्छ। त्यसैगरी यहाँ हामीले सिधै कमान्ड लेख्न सक्छौं। सो I have typed line command. मैले as soon as I type L, then the available command will be shown in the list. So let's type, sorry, so मैले L type गर्ने बित्तिकै line command त्यहाँ available छ। So I can click that, or I can hit enter, or I can type full command and type enter. I can do anything. Okay, so let's say I just type a shortcut L for line and hit enter. Then I can start creating drawings, right? So there is two methods. One by using tools,
drawing tools available, and one by using the command lines. र कमान्ड लाइन तपाईले ड्राइङ क्रिएट गर्नको लागि मात्रै होइन, you can modify as well. So like I click move and I'm selecting that object and I can move that object, है त। त्यसरी नै I can just type move, hit enter and I can move it. गर्दाखेरि there is two methods. Okay, so मेन मेथडहरु कभर भएको छ र अर्को मेन इम्पोर्टेन्ट जान्नुपर्ने कुरा भनेको हामीले ड्राइङ बनाउने विन्डो एउटा हुन्छ भने हाम्रो पेपर स्पेस भन्ने हुन्छ जुन अर्को गर्दाखेरि मेनली वी हैव टू स्पेस इन AutoCAD, है त। जस्तै हियर वी आर इन मोडल स्पेस राइट नाउ, जुन तपाईले देख्न सक्नुहुन्छ यहाँ मोडल भनिएको छ। त्यहाँ क्लिक गर्नु भने तपाईले मोडल स्पेसमा जान सक्नुहुन्छ। So let's go to the drawing here. So कहिलेकाहीँ तपाईको चाहिँ AutoCAD चाहिँ एकदमै it does not have basically any limit. You can draw a small very tiny object, let's say 1 pound coin create बनाउन सक्नुहुन्छ भने you can also draw whole solar panel, solar solar system भनौं हैन, planet or anything. You can, there is no limit, है त। गर्दाखेरि let's give you an example. I can create from here, let's say 10 kilometer. So let's say that's a 10 kilometer line, है त। Let's okay, let's imagine that's a 10 kilometer line जुन हामीले भर्खर बनायौं। Then I can also create as long as I want, है। गर्दाखेरि there is no limitation in terms of dimension को हिसाबमा कुरा गर्ने हो भने। So अहिले हेर्नुहुन्छ भने it looks kind of like मेरो ड्राइङ मोडल स्पेसमा केही पनि छैन हैन। गर्दाखेरि कहिलेकाहीँ यस्तो अवस्थाहरु आउन सक्छ, तपाईको ड्राइङ स्पेस ठूलो भएको कारणले गर्दाखेरि you can get lost, your drawing can get lost. So sometimes it's a good idea to just type in zoom and click this button which says extends. गर्दाखेरि तपाईको कुनै पनि ड्राइङहरु मोडल स्पेसमा छ भने तपाईले चाहिँ zoom, Z for zoom and or A for all गर्यो भने तपाईको चाहिँ सबै ड्राइङहरु चाहिँ you will see it in your window, है त। Okay, so let's go back into space. So as I said, we create drawings in model space जुन अहिले यहाँ मैले बनाएको छु। फ्लोर प्लान्सहरु छन्, एलिभेसनहरु छ, साइड प्लान मोडल ड्राइङमा बनाइएको छ भने। Now there is a paper space. If I go there, so this has side plan. यो side plan चाहिँ यहाँ ड्रा गरिएको हैन, मोडल स्पेसमा ड्रा भएको छ र इट्स बेसिकली kind of like crop गरेर चाहिँ तपाईको चाहिँ साइड प्लानको पेपर स्पेसमा राखिएको छ, है त। सिमिलरली ग्राउन्ड फ्लोर प्लान तपाईको सेक्सनहरु section, anything details. So we create drawings in model space and we bring those drawings we have created in model space into separate paper space, right? And you can create as many paper space as you want, or sometimes it's also called layout पनि भन्ने गरिन्छ यो paper space लाई। Okay, so again let's go back to application menu. तपाईले हेर्नुहुन्छ भने सिमिलर अहिले जस्तै जुन छ अवेलेबल अप्सन्सहरु, नयाँ ड्राइङ ओपन गर्ने, एक्जिस्टिङ एनी ड्राइङ्स you can open from here, save as if you want to do save file in different name, save as गर्न सक्नुहुनेछ। It's similar features like in other office software, Microsoft Word, Excel को जस्तो इम्पोर्ट गर्न सक्नुहुनेछ। PDF फाइलहरु, अदर ड्राइङ फर्म्याट्सहरु इम्पोर्ट गर्न सक्नुहुन्छ। तपाईले एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ तपाईको DWG फाइलहरु डिफरेन्ट फर्म्याट्सहरुमा।
publish, print, these are both for printing. तपाईँको ड्रइङ युटिलिटिज हेर्नुहुन्छ भने तपाईँको प्रोपर्टिजहरू कन्ट्रोल गर्न मिल्छ। युनिट्समा जानुभयो भने तपाईँ लेट्स से कन्स्ट्रक्सनमा काम गर्ने मैले काम गर्छु भने आई क्यान जस्ट मेरो प्रेसिजन 0 मा राख्न सक्छु मैले। सो इफ आई एम युजिङ मिलिमिटर unit, then I don't need to do 0.00000 millimeter. So I just use 0 precision. तपाईँको accuracy level high चाहिन्छ भने you can control this from here. So this is where you control your units. So other than that, so you can close your application software from here, just hitting the close button, or you can you can click here. तपाईको view जुन हामीले देखिरहेको छौं, if you want to have a look at the 3D, then you can click the home button here and you go into 3D view. You can go to the front view. At the moment you cannot see a lot of things here, so these are basically drawings. It's created in let's say X and Y plane. So if you go to front view, then you won't be able to see much because it's created in that plane, but you can see it when you go to the top view. So now we are in the top view. So top view कसरी थाहा हुन्छ तपाईलाई भन्दाखेरि यहाँ top लेखिएको छ. So if you want to go to front view, you can click that small arrow, then you can go to the front view, right? So likewise you can rotate your views, so you can have a play with that. So let's go to the back to top view and visualize our drawing. Okay, all these shortcut tools are again same thing. New drawings, open open the drawings, save as, print. You have an undo button here, but you can also have the shortcut tool Control Z to do undo. Likewise you can do redo, similar to other Microsoft softwares. Okay, तपाईँको drawing को file name you can see at the top, production drawing 3. It's in DWG format. You can also see it here, and when you hover around your drawing name here, you can see the model space, different paper space or layouts. You can click one and or directly go to that layout. So I'm going back to my model space. So let's now have a look at these panels, panel menu. So this is the home button, home menu, sorry. So most of the time we are on the home menu to create drawings or modify drawings or to annotate, but we can also go to insert. तपाईको PDF drawing, photo कुनै पनि तपाईले insert गर्नुपर्छ भने you can go there. Annotate तपाईको जस्तै डाइमेन्सनहरु, annotate मा चाहिँ तपाईको this descriptions. हामी अब क्विकली डाइमेन्सन कसरी गर्ने भन्ने सिक्ने छौं. जस्तै तपाईहरुले हेर्नुहुन्छ भने यहाँ दुईटा ओभरअल डाइमेन्सन दिएको छ यो बिल्डिङको, 17,600 something and 27,000 something. So डाइमेन्सन चाहिँ इम्पोर्टेन्ट नै हुन्छ, किन भन्दाखेरि कुनै पनि ड्रइङ्सहरु को भ्यालु विदाउट एनी भ्यालु हामीले त्यसलाई फिजिकली बिल्ड गर्न सकिदैन, त्यसैले डाइमेन्सन प्रोवाइड गर्नुपर्ने हुन्छ. So for dimensioning, if you go to annotate ribbon, you can find this dimension here. You can have other options as well: quick dimension, continue dimension, linear dimension. We'll cover them all of them. So एउटा यो quick dimension हामी युज गरिहालौं र let's see. So यो क्विक डाइमेन्सन बाट चाहिँ हामीले चाहिँ कुनै पनि अब्जेक्टलाई क्लिक गर्यो भने we will get the dimensions, है त. त्यसरी हामीले एउटाको डाइमेन्सन प्रोवाइड गर्यौं.
लिनियर डाइमेन्सन सेल्फ एक्सप्लेनेटरी हैन, कुनै पनि स्ट्रेट पोइन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ लिनियर डाइमेन्सन गर्न सकिन्छ लाइक द्याट। सो डाइमेन्सन गर्नको लागि चाहिँ हामीले लिनियर टुल क्लिक गरेपछि चाहिँ इफ यु लुक एट द कमान्ड लाइन इट सेज स्पेसिफाई फर्स्ट एक्सटेन्सन लाइन origin, let's say that's our origin. Then it talks again second origin चुज गर्नुहुन्छ, हामीले सेकेन्ड ओरिजिन पनि पिक गरेपछि डाइमेन्सन इज देयर। अब प्लेस गर्ने काम हुन्छ जुन चाहिँ हामीले चाहिँ अब यहाँ आएर क्लिक गर्यो भने चाहिँ this will where our dimension will be placed. So if you would like to place it here, then you can just click and we have our dimension है त। ओके, सो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जस्तै अरू डाइमेन्सन फिचरहरू पनि युज गर्नुहुन्छ, जस्तै अलाइन, जस्तै स्ट्रेट छैन, अलाइनमा चाहिँ इन एन एङ्गल, एङ्गलहरूको जस्तै दुईटा वालको एङ्गलमा छ भने त्यसको एङ्गुलर भ्याल्यु कति हो त्यो पनि हामीले डाइमेन्सनबाट युज गर्न सकिन्छ। आर्क लेन्थ, रेडियस, डायमिटर, you have all sort of dimensioning tools here. So let's try align dimension. So हेर्यो भने हामीले यो वाल चाहिँ हाम्रो अलाइन भएको रहेछ हैन, गर्दाखेरि let's choose this point and the other point here in the corner. त्यसपछि हामीले चाहिँ aligned dimension पनि प्रोभाइड गर्न सक्यौ है त। ओके, so other tools, let's go with the angular one. हामीले angular dimension को लागि चाहिँ I can select that line and that line and I can provide the angular value है। okay, let's try another one. Let's go with the radius. रेडियस भएपछि चाहिँ हामीले चाहिँ सर्कललाई पिकअप गर्नुपर्ने हुन्छ, जस्तै यहाँ लेखेको छ सेलेक्ट आर्क अर सर्कल गर्दाखेरि लेट्स गो विथ दिस सर्कल एन्ड प्रोभाइड द रेडियस। सो once I click that circle object, I have the option to put the dimension anywhere that I would prefer है त, गर्दाखेरि हामीले त्यहाँ छोडेको हाम्रो रेडियस डाइमेन्सन पनि। सो लाइकवाइज तपाईहरुले अरु पनि युज गर्न सक्नुहुनेछ। लेट्स गो विथ दिस कन्टिन्यू टुल। दिस इज अ भेरी हेल्पफुल टुल। जस्तै तपाईले डाइमेन्सन कुनै पनि बनाउँदाखेरि चाहिँ यु हैव टु क्लिक अ लट अफ पोइन्ट्स हैन, गर्दाखेरि सजिलोको लागि चाहिँ कहिलेकाहीँ हामीले के गर्न सक्छौं भने कन्टिन्यू डाइमेन्सनिङ युज गरेर चाहिँ we can save our time है त। So let's go. Let's first of all हामीले एउटा डाइमेन्सन युज गरौँ। okay, सो तपाईहरुले हेर्नुहुन्छ भने हामीले कन्टिन्यू क्लिक गरेपछि चाहिँ हाम्रो फर्स्ट ओरिजिन यहाँबाट सुरु भएको छ, यो कर्नरबाट सुरु भएको छ। सो we will use this continue dimension tool र हामीले चाहिँ सबैले चाहिँ हाम्रो यो वालहरुको डाइमेन्सन गर्ने छ है त। गर्दाखेरि I click one point, I continue to click other point. सरी अलिकति मिस्टेक भयो। कन्टिन्यू टुल पिकअप गरेपछि now. Okay, so let's click all the corner of the walls.
सो तपाईले देख्न सक्नुहुन्छ हामीले एउटा दुईटा तीनटा चारवटा पाँचवटा डाइमेन्सन एकैचोटी गर्न सक्यौं। यो चाहिँ हाम्रो कन्टिन्यू डाइमेन्सन टुल युज गरेर हो। ओके, सो लेट्स गो अन टु अदर्स। सो कहिलेकाहीँ हामीले सेन्टर मार्कहरू युज गर्नुपर्ने हुन्छ, जस्तै लेट्स से एनिथिङ कुनै पनि सर्कुलर अब्जेक्टहरूको हामीले चाहिँ सेन्टर मार्क दिनु पर्यो भने वी क्यान युज दिस सेन्टर मार्क। For example, let's copy this. Sorry. Let's copy this circle using copy command. And provide center mark for this circle. So it says select circle or arc. Again, let's select our circle, and there you have our center mark. Okay, so annotation मा हामीले एनोटेसनहरु गरिन्छ। जस्तै एनोटेसन भन्नाले हाम्रो जस्तै यो जुन डिस्क्रिप्सनहरु दिएको छौं, बेसिकली ड्राइङलाई एक्सप्लेन गर्नको लागि हामीले चाहिँ टेक्स्टहरु युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ जस्तै यहाँ हेर्नु भने सिंगल लाइन र मल्टी लाइन टेक्स्ट भनिन्छ। सिंगल लाइन युज गर्नुहुन्छ भने we can say here, let's say okay, apology, आज अलिक कम्प्युटर अलिक स्लो रहेको छ। सो हेर्नुहुन्छ भने हामीले टाइप गर्यौं एउटा सिंगल लाइन। तपाईहरुले यो टेक्स्टलाई एडिट गर्न चाहनुहुन्छ भने all you need to do is डबल क्लिक गरेर चाहिँ तपाईले कन्टिन्युअसली राइट गर्न सक्नुहुन्छ है। सो प्रब्लम विथ दिस इज यो सिंगल लाइन टेक्स्ट हो र यसलाई चाहिँ हामीले चाहिँ भनौं न एज अ प्याराग्राफ टाइपकोमा चाहिँ युज गर्न मिल्दैन। सो हामीले मल्टी लाइन टेक्स्ट चुज गरेर we can specify a point anywhere। त्यसपछि तपाईले मल्टी लाइन टेक्स्ट युज गर्न सक्नुहुनेछ। ओके, सो यो भयो हाम्रो टेक्स्ट लेख्ने तरिका। अब हामी क्विकली मल्टी लिडर लाइनहरु पनि युज गरौँ। जस्तो फर एक्जाम्पल एउटा यहाँ छ हाम्रो मल्टी लिडर लाइन। सो लिडर लाइनहरु चाहिँ तपाईको चाहिँ अब इट शोज तपाईको पोइन्ट। जस्तै यसमा हेर्नुहुन्छ भने काइन्ड अफ लाइक इट्स अ मिक्स अफ डाइमेन्सन एन्ड टेक्स्ट डिस्क्रिप्सन है। गर्दाखेरि एउटा मल्टी लिडर लाइन चुज गरौँ। So you have to go there। त्यसपछि हामीले let's say we are picking this wall हैन, यो wall लाई पिक अप गरेर चाहिँ now we can start writing the description है त। सो तपाईहरुले देख्न सक्नुहुन्छ जुन हाम्रो यो मल्टी लिडर बनाएको थियो। सो इट्स देयर है। गर्दाखेरि तपाईले एडिटहरु पनि गर्न सक्नुहुन्छ तपाईको टेक्स्टहरु। इफ यु डबल क्लिक गरेर तपाईले चाहिँ यसको डाइमेन्सन
लेट्स से टेक्स्ट हाइटहरु तपाईले एमेन्ड गर्न सक्नुहुन्छ लेट्स गो क्विकली फ्रम हियर 250 छ अहिले हैन हामी लेट्स गिभ इट 500 गर्दाखेरि हामीले इन्क्रिज गर्यौं त्यो टेक्स्ट को हाइट है गर्दा त्यसरी पनि कन्ट्रोल गर्न सकिन्छ ओके सो प्यारामेट्रिक फिचर को लागि चाहिँ क्विकली we have two rectangles and two circles है identical हामीले अब प्यारामेट्रिक फिचर ट्राई गर्छौं जस्तै लेट्स से हामीले लिनियर फिचर युज गरेर चाहिँ लेट्स फिक्स this point and that point so parametric dimension linear dimension दियौं हामीले we also give sorry and we also try this diameter constraint for this circle like that okay so यतापटिको दुई साइडको हाम्रो चाहिँ ज्योमेट्री चाहिँ प्यारामेट्रिक कन्स्ट्रेन्ट छ र यो दुईटा साइडको चाहिँ इट्स अ नर्मल विदाउट एनी प्यारामेट्रिक फिचर है त गर्दाखेरि विथ दिस रेक्टेंगल आई क्यान डु एनीथिङ आई क्यान इन्क्रिज द साइज लेन्थ हैन यसलाई मैले मोडिफाई गर्न सक्छु इन एनी वे दैट आई वान्ट है अनि सर्कलको पनि केसमा त्यही छ हामीले चाहिँ यसको डायमिटर इन्क्रिज गर्न सकिन्छ रिड्युस गर्न सकिन्छ हैन तर तपाईको यो प्यारामेट्रिक फिचर भएको ठाउँमा चाहिँ तपाईले चाहिँ साइडमा चाहिँ तपाईले जति पनि इन्क्रिज गर्न सक्नुभयो तर तपाईको यो जुन कन्स्ट्रेन्ट भएको ठाउँ छ यो तपाईको d1 भन्ने लेन्थ इट विल नेभर चेन्ज इन इट्स हाइट हैन त गर्नुभयो भने तपाईको हाइट इन्क्रिज गर्न खोज्दा पनि एक साइडको मात्र इन्क्रिज भइरहेको छ अर्को साइडको इन्क्रिज भइरहेको छैन हैन गर्दाखेरि त्यो यो लेन्थ चाहिँ हामीले चाहिँ फिक्स गरिदियौं कन्स्ट्रेन्ट राखेर इन सिमिलर वे तपाईको यो सर्कलमा हेर्नुहुन्छ भने पनि आई क्यानट इन्क्रिज अर डिक्रिज यो सर्कलको डायमिटर चाहिँ किनभने यो चाहिँ हामीले चाहिँ एउटा कन्स्ट्रेन्ट राखिसकेका छौं सो दिस इज व्हाट प्यारामेट्रिक फिचर डज है त ओके लेट्स एस्केप तपाईहरु कुनै पनि समयमा AutoCAD मा अड्किनु भयो भने चाहिँ जस्ट हिट एस्केप अनि त्यसपछि तपाईको चाहिँ कर्सर नर्मल हुन्छ एन्ड यु क्यान स्टार्ट डुइङ अदर थिंग्स है ओके द्याट्स इट फर द प्यारामेट्रिक फिचर लेट्स गो टु लेआउट अब तपाईले मोडल स्पेसमा चाहिँ हेर्नु भयो भने वी हैव क्रिएटेड कपल अफ ज्योमेट्रीज हैन ड्राइङहरु क्रिएट गरेको छ अब यसलाई चाहिँ हामीले चाहिँ भ्यू पोर्टमा चाहिँ कसरी लाने त अब ड्राइङ त प्रिन्ट गर्नु पर्यो हैन त्यसको लागि चाहिँ लेट्स गो टु आवर लेआउट्स तपाईहरुले हेर्नुहुन्छ भने साइड प्लान पनि छ हामीसँग ग्राउन्ड फ्लोर प्लान कपल अफ सेक्सनहरु सबै छ हैन त ओके सो हामीले बनाएको ड्राइङ चाहिँ लेआउटमा कसरी राख्ने भन्दाखेरि चाहिँ हामी क्विकली डेमो देखाइदिन्छौं ओके सो तपाईको यो नर्मल लेआउट हो यो लेआउट को टेम्पलेटलाई तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ जस्तै लेट्स से आई क्यान try putting a text here let's say ABC company come on okay let's try again hi okay that's the problem okay तपाईहरुले हेर्नुहुन्छ भने कहिलेकाहीँ यस्तो केसहरु पनि भइरा हुन्छ किनभने साइज चाहिँ हामीले धेरै ठूलो स्पेसिफाई गरेको हुनाले it was one kind of like
हाम्रो जुन लेआउट थियो लेआउट भन्दा धेरै ठुलो हुन गयो गर्दाखेरि बेला बेलामा हामीलाई यस्तो ट्रबलहरु आयो भने मैले अघि जुन गरे जुम अनि अल गरे भने चाहिँ तपाईको स्पेसमा जे पनि छ सबै तपाईले देख्न सक्नुहुन्छ है त सो यसलाई हामीले मुभ गरौँ टुलहरु युज गरौँ चाहिँ मेरो अलिकति बानी नराम्रो चाहिँ कमान्ड लाइनहरु युज गर्न खोजिहाल्ने हुन्छ so you can put your company name हैन तपाईको एड्रेसहरु you can put those all the things that you want in your template है त let's say this is a ABC company okay so अब हामी हाम्रो मोडल स्पेसमा भएको ड्राइङलाई चाहिँ लेआउटमा कसरी ल्याउने that's the main thing हैन गर्दाखेरि we can go to layout अनि त्यसपछि हामीले चाहिँ यहाँ जुन लेखिएको छ लेआउट भ्यू पोर्ट्स भनेको छ भ्यू पोर्ट्समा तपाईले रेक्टेंगल क्लिक गरेर मेक अ बक्स त्यसपछि तपाईको ड्राइङ स्पेसमा जे छ त्यो चाहिँ तपाईको यो भ्यू पोर्टमा आइपुग्छ है गर्दाखेरि यो जुन हाम्रो छ यो मैले सिलेक्ट गरेको यसलाई चाहिँ हामीले चाहिँ भ्यू पोर्ट भन्ने गर्छु है त सो what can I do डबल क्लिक गर्नु भने यो भ्यू पोर्टमा you will go inside अब तपाई चाहिँ लेआउटबाट मोडल स्पेस कन्ट्रोल गर्दै हुनुहुन्छ है त अहिले गर्दाखेरि if you delete anything here तपाईले यो डिलिट गर्नु भने जस्तै अहिले मैले डिलिट गरे भने मोडल स्पेसमा गयो भने it will not be there so be very careful तपाईले भ्यू पोर्टबाट चाहिँ धेरै कुरा चाहिँ कन्ट्रोल गर्ने चाहिँ अलिकति ब्याड प्र्याक्टिस नै हुन्छ सो हामी मोडल स्पेसमा बेला जानुपर्छ किनभने अलिकति सेन्ट्रलाइज गर्नको लागि ड्राइङहरु जस्तै हामीले अलि सेन्टरमा ल्याएर राखौं हैन ड्राइङ ओके सो तपाईले भ्यू पोर्ट भित्र जानको लागि चाहिँ ओके my mouse is going crazy ओके डबल क्लिक गर्ने तपाई त्यसपछि मोडल स्पेस भित्र पस्नुहुन्छ है त त्यो छ त्यसपछि तपाईले चाहिँ मोडल स्पेस भित्र गएपछि चाहिँ तपाईले आफ्नो चाहिँ यो स्केल जुन यहाँ देखाइएको छ स्केलहरु युज गर्न सक्नुहुन्छ लेट्स डु 1:500 or let's try 1:200 oh let's go 1:1250 okay यसो यो फ्लोर प्लानलाई चाहिँ हामी हाम्रो भ्यू पोर्टमा राख्ने ट्राई गरौँ है ओके 1:200 स्पेसिफाई गरौँ सो ओके हाम्रो ड्राइङ चाहिँ हाम्रो भ्यू पोर्टमा आइपुगेको छ सो वी क्यान अल्सो इन्क्रिज हाम्रो भ्यू पोर्टको साइज र त्यही अनुसारमा हामीले चाहिँ ड्राइङ मोडल स्पेसको ड्राइङलाईको लोकेसन पनि हामीले कन्ट्रोल गर्न सक्छौं है त तपाईले पोइन्टहरुलाई चाहिँ यसरी कन्ट्रोल गरेर तपाईको भ्यू पोर्ट कत्रो चाहिएको छ त्यही अनुसार युज गर्न सक्नुहुन्छ है ओके त्यो भयो यो भयो हाम्रो भ्यू पोर्ट मोडल स्पेसको ड्राइङलाई भ्यू पोर्टमा कसरी ल्याउने र अरु भ्यू पोर्टहरु पनि हामीले युज गर्न सकिन्छ सो बी भेरी केयरफुल एउटा कुरामा चाहिँ तपाईको चाहिँ टेम्पलेट जुन छ तपाईको मेन प्रिन्ट हुने ड्राइङ चाहिँ यो व्हाइट स्पेस जुन छ यो ड्याश लाइनको यो भित्रको चाहिँ तपाईको चाहिँ प्रिन्ट हुन्छ है त ड्राइङ पेपरमा निक्लिन्छ तपाईको बाहिर राख्नु भयो भने चाहिँ it won't get printed है त ओके सो दैट इज वन इम्पोर्टेन्ट पोइन्ट तपाईको हामीले पोलिगन पनि युज पोलिगन भ्यू पोर्ट पनि बनाउन सकिन्छ जस्तै it does not have to be rectangle all the time हैन so let's do that so our same thing it's exactly same thing like the previous viewport just the shape is different कहिले काहीँ यो पनि बेनिफिशियल नै हुने गर्छ जस्तै लेट्स से एउटा पोलिगन नै बनाऊँ हामी
polygon viewport. Let's do kind of shape like that. र C कमान्डले चाहिँ तपाईको पोलिगन भएको बेला चाहिँ क्लोज गर्छ है, just for the information. Okay, let's say something like that. तपाईलाई कहिलेकाहीँ जस्तै लेट्स चाहिँ यो तीनटा ड्राइङ पनि पेपरमा प्रिन्ट गर्नुपर्ने छ र एलिभेसन पनि भन्यो भने तपाईलाई यो खालको पोलिगनको शेपको भ्यूपोर्ट युज गर्दा चाहिँ बेनिफिशियल भयो है. लेट्स से like that हैन. सो तपाईले यो एलिभेसन चारवटा एलिभेसन र तीनटा फ्लोर प्लान एउटै भ्यूपोर्टमा कभर गर्नको लागि चाहिँ यो पोलिगन भ्यूपोर्ट युज गर्न सक्नुभयो हैन. अदरवाइज यु वुड हैव टु क्रिएट एउटा रेक्टेंगुलर अनि यो तीनटा कभर गर्नको लागि चाहिँ अर्को एउटा रेक्टेंगुलर भ्यूपोर्ट बनाउनु पर्ने हुन्थ्यो. तर फर टाइम्स जस्ट टु सेभ सम टाइम हामीले चाहिँ एउटा पोलिगन भ्यूपोर्ट युज गरेर पनि काम बन्यो हैन त. ओके, हामीले अब्जेक्ट पनि युज गर्न सकिन्छ बट ओके लेट्स ट्राई दिस. कुनै पनि अब्जेक्ट छ भने पहिल्यै जस्तै एउटा तपाईको एउटा सर्कल अब्जेक्ट, सर्कल एउटा अब्जेक्ट हो हैन, रेक्टेंगल एउटा अब्जेक्ट हो. त्यसरी नै लेट्स से हाम्रो यो एउटा सर्कल नर्मल सर्कल बनायौं है त. मोडल स्पेसमा हामीले जसरी बनाउँछौं त्यसरी नै एउटा सर्कल बनाइदियौं है. यो सर्कल बनाएको छौं तर यो के हो भने यो अहिले भ्यूपोर्ट हैन, यो जस्ट नर्मल, इट्स जस्ट नर्मल अब्जेक्ट, यो भ्यूपोर्ट चाहिँ हैन. त्यही भएर यसमा हामीले केही ड्राइङ देखेका छैनौं. सो लेट्स गो अब्जेक्ट क्लिक गरौँ. अब्जेक्ट कमान्ड क्लिक गरेपछि चाहिँ तपाईले कमान्ड लाइनमा हेर्नु स्पेसिफाई कर्नर अफ भ्यूपोर्ट अन अफ पोलिगन अर अब्जेक्ट भनेको छ हैन. तपाईले जस्ट क्लिक अन द अब्जेक्ट, सिलेक्ट गर्नुस् and then that object becomes a viewport now है त. डबल क्लिक गर्नुस्, मोडल स्पेस भित्र तपाई जान सक्नुहुन्छ and then you can showcase anything from the model space तपाईको भ्यूपोर्टमा. जस्तै यो चाहिँ तपाईको हामीले डिटेलहरु प्रोवाइड गर्नको लागि पनि युज गर्ने गर्छौं यस किसिमको भ्यूपोर्टहरु. ओके, सो लेआउट पनि लेआउटमा हाम्रो मोडल स्पेसको ड्राइङ कसरी ल्याउने, भ्यूपोर्टहरु रेक्टेंगुलर कभर गर्यौं, पोलिगोनल अनि अब्जेक्टहरु कुनै पनि अब्जेक्टहरु भ्यूपोर्ट बनाउने कसरी त्यो पनि हामीले कभर गर्यौं है. ओके, सो हामीले मेन बिट्स हरु कभर गरिसकेका छौं. लेट्स गो एन्ड ट्राई विथ लेयर्स. ओके, हामी मोडल स्पेसमा गयौं अहिले है त. सो लेट्स फरगेट एभ्रिथिङ अबाउट द लेआउट भ्यूपोर्टहरु. सो नेक्स्ट थिङ टु लर्न इज लेयर्स. फर लेयर्स वी क्यान गो होम. तपाईले हेर्नुहुन्छ नि यहाँ लेयर लेखिएको छ. लेयरको बाइ लेयर बाइ ब्लक, ब्लक भन्नाले तपाईको अब्जेक्ट लाइन्स यिनीहरु हुन्छ भने लेयर चाहिँ तपाईको चाहिँ इट्स स्पेसिफाइड समवेयर हियर. ओके, लेयर प्रोपर्टिज लेयर्स है त. मेनली लेयर चाहिँ हामीले चाहिँ यहाँ काम गरिन्छ है. ओके, सो लेट्स गो इन्टु लेयर प्रोपर्टिज. हामीले लेयर प्रोपर्टिजलाई क्लिक गरे भने चाहिँ वी विल सी दिस टुल हियर. ओके, तपाईहरुले हेर्नुहुन्छ भने यहाँ धेरै किसिमको लेयरहरु छ. जस्तै वल, टेक्स्ट, स्टिल, स्केल्स, ऑल sort of layers. एउटा गुड ड्राइङमा चाहिँ तपाईको चाहिँ लेयरहरु चाहिँ राम्रोसँग म्यानेज भएको हुन्छ. जस्तै यहाँ हेर्यो भने हामीले वी विल इजिली फाइन्ड आउट इफ दिस वाज अ गुड ड्राइङ अर नट. जस्तै तपाईको लेयरमा गएर चाहिँ तपाईले इफ यु टर्न दिस अफ, तपाईको यो वालमा भएको जति पनि अब्जेक्टहरु छ त्यो सबै चाहिँ हामीले चाहिँ स्क्रिनबाट चाहिँ हराउँछ है त.
Okay, let's just turn this wall layer off है. Okay, so turn off भएपछि के भयो भन्दाखेरि हामीले इमिडिएटली देख्यौं कि वालहरु चाहिँ सबै के भयो डिसअपियर भयो हैन. यो चाहिँ कस्तो भन्दा तपाईको यो डिलिट भएको चाहिँ हैन, इट जस्ट टर्न्ड अफ है, भिजुअली टर्न्ड अफ भएको मात्रै हो. सो इफ यु टर्न इट अन अगेन तपाईले फेरि वालहरु देख्न सक्नुहुन्छ हैन. सो दिस इज ए पावरफुल टुल. तपाईले ड्राइङहरु क्रिएट गर्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईलाई धेरै इन्फर्मेसनहरु हेर्न चाहनुहुन्न. जस्तै मलाई अहिले चाहिँ इफ आई वाज जस्ट लेट्स से trying to count this door, let's say हैन, डोर काउन्ट गर्न खोज्दैछु भने मलाई चाहिँ यो वालहरु यो तपाईको टेक्स्टहरु धेरैले चाहिँ मलाई डिस्टर्ब गर्यो भने आई क्यान जस्ट टर्न इट अफ. वाल टर्न अफ गरिदिए. जस्तै आई क्यान टर्न अफ दिस टेक्स्ट. यो टेक्स्ट चाहिँ छ तपाईको कुन चाहिँ लेयरमा भन्दा डिम्स लेयरमा. सो आई क्यान गो टु डिम्स लेयर. यहाँ जुन छ मैले यो पनि टर्न अफ गरिदिए भनेपछि ओके नाउ आई क्यान काउन्ट. लेट्स से इट्स अ भेरी कस्तो भन्दाखेरि यो भेरी ब्याड एक्जाम्पल लेयरको उसमा युजमा. तर इट्स जस्ट एन एक्जाम्पल. तपाईलाई चाहिँ कस्तो भन्दाखेरि सब अरु कुराहरु डिसअपियर गर्ने, टर्न अफ गर्ने, टर्न अन गर्ने हैन, यो चाहिँ हामीले चाहिँ गर्न सकिन्छ भन्ने एउटा एक्जाम्पल मात्रै हो. ओके, सो त्यसो भए हामीले लेयर कसरी बनाउने त हैन. जस्तै हेर्नुहुन्छ भने तपाईको यो हाम्रो जुन सेक्सन छ, सेक्सन यो हाम्रो काटिएको सेक्सन जुन छ, यो सेक्सन चाहिँ अहिले 0 लेयरमा छ है. तपाईले अब्जेक्टहरु सिलेक्ट गरेपछि चाहिँ यसरी अब्जेक्ट सिलेक्ट गरेपछि चाहिँ यो 0 भनेको चाहिँ 0 मा छ हैन त. जस्तै तपाईले यो क्लिक गर्दाखेरि डिम्स भनेपछि तपाईको चाहिँ लेयरको नाम चाहिँ कुन छ, डिम्स भन्ने लेयरमा छ है त. गर्दाखेरि लेट्स पुट दिस सेक्सन objects in a new layer है. ओके, न्यू लेयर क्रिएट गर्नको लागि चाहिँ तपाईको यो लेयर प्रोपर्टिज भित्र गयो भने सो यो क्लिक गरेपछि चाहिँ तपाईको चाहिँ यहाँ नयाँ लेयर बन्छ है. त्यही यसले चाहिँ हामी के लेट्स से नेम इट सेक्सन लाइन. सेक्सन लाइन भनेर दिए मैले यसलाई नाम. र आई क्यान गो एन्ड pick up that layer from here, which is that one right. Okay, so अब हामीले क्लिक गरे भने चाहिँ अघि जुन 0 भनेर देखिएको थियो अहिले चाहिँ सेक्सन लाइन भनेर देखिएको छ हैन. यो सिलेक्ट गर्दाखेरि यो अब्जेक्टहरु सेक्सन लाइन भन्ने लेयरमा गएर बसिसकेको छ. सो नाउ व्हाट वी क्यान डु इज turn it off and that section line is gone हैन. जस्तै तपाईको यो सेक्सन लाइन पनि हुन सक्छ. सो इट कुड बी एनीथिङ. तपाईको लेयरमा जुन अब्जेक्टहरु छ सबै डिलिट के रे टर्न अफ हुन्छ है. अर्को कुरा के गर्न सकिन्छ भने जस्तै हामीले चाहिँ यसलाई चाहिँ यो अब्जेक्टलाई चाहिँ बाइ लेयर कन्ट्रोल गर्न सकिन्छ हैन. फर एक्जाम्पल एउटा गुड एक्जाम्पल तपाईलाई. ओके, सो हाम्रो जुन वाल भन्ने जुन छ अब्जेक्टहरु जुन एकदमै धेरै नम्बरमा छ हैन त. तपाईको वालहरु यहाँ आई थिंक तपाईले लेयरमा नराख्नु भयो भने चाहिँ यो वालहरु मैले के गरी लेयरमा राखेको थिन भने चाहिँ एन्ड आई वान्टेड टु चेन्ज इट फ्रम येलो कलर टु रेड कलर लेट्स से हैन. त्यो गर्नु परेको भए चाहिँ वालहरु प्रोबेबली त्यो वाल लाइनहरु थाउजन्ड्स नम्बरमा थियो होला. अनि डिफरेन्ट लेयरमा भयो भने इट इज going to be quite painful to change every wall color to red हैन.
तर हाम्रो सबै वालहरु चाहिँ एउटा लेयरमा छ गर्दाखेरि हाम्रो फाइदा के हो भन्दाखेरि इमिडिएटली I can change wall color into red just by changing here, going to red color. Okay गरेपछि चाहिँ तपाईको वालहरु जुन अघि थियो सबै रेड कलरको भयो हैन इमिडिएटली। अदरवाइज यो एउटा लेयरमा थिएन भने चाहिँ मलाई 6-7 घण्टा लाग्थ्यो यो इन्डिभिजुअल लाइनलाई चाहिँ तपाईको डिफरेन्ट कलरमा राख्नको लागि है त। ओके सो that is the importance of layer. Okay सो हामीले नयाँ लेयर बनाउन सिक्यौं लेयरको इम्पोर्टेन्स के हो युज के हो हैन कतिको हेल्पफुल हुन्छ त्यो पनि हामीले बुझ्यौं। what is next? Okay let's अलिकति युजर इन्टरफेसमा अलिकति ब्याक जाउँ जुन हामीले मिस गरेको थियौं कति कुराहरु स्पेशली हेल्पफुल हुन्छ यो चाहिँ तपाईलाई स्टार्टिङको समयमा भर्खर युज गर्दाखेरि चाहिँ। So if I want to create a line जस्तै भनौं कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईले एउटा होरिजोन्टल लाइन बनाउन खोज्दै हुनुहुन्छ तर it is not going to be easy हैन तपाईले पर्फेक्ट होरिजोन्टल लाइन बनाउनको लागि चाहिँ you can turn it off यो orthogonal भन्छ ortho mode. You can do F8 डाइरेक्ट सर्टकट कमान्ड जुन तपाईले देख्नु भएको छ ortho mode F8 ब्र्याकेटमा त्यो F8 क्लिक गर्दा पनि हुन्छ फर सर्टकट हैन। F8 क्लिक गरेपछि तपाईको चाहिँ होरिजोन्टल or vertical 90 डिग्री ortho mode मा गयो है त गर्दाखेरि it's going to be very easy to create straight lines हैन vertical horizontal। once तपाईको ortho off भयो भने चाहिँ it is kind of almost impossible to create vertical line exactly है त गर्दाखेरि this is really helpful। ortho mode on गर्ने अफ गर्ने तपाईको F8 गर्दा पनि भयो यहाँ गएर तपाईको जुन छ ortho mode on ortho mode off यसबाट गर्न सकिन्छ है त। okay so let's close this and यसलाई क्विकली क्लोज गर्दियौं ल। यो हाम्रो एउटा let's say building को प्लान okay next one तपाईको हेर्नुहुन्छ भने राइट क्लिक गरेर ट्र्याकिङ सेटिङमा जानुभयो भने तपाईको स्न्याप ग्रिड भन्छौं हामीले यसलाई स्न्याप अन स्न्याप अफ गर्ने। so let's try with snap on है त पहिला ओके अब्जेक्ट स्न्याप चाहिँ हामीले चाहिँ अन गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि when you hover जस्तो तपाईले एउटा सर्कल अहिले प्लेस गरेर खोज्नु भइरहेछ एउटा अब्जेक्ट तपाईले कुनै पनि कर्नरमा जानुभयो भने चाहिँ तपाईको चाहिँ एउटा यो सिलेक्ट गर्ने पोइन्ट एक्टिभेट हुन्छ यो ग्रीन सानो एउटा बक्सा जुन आएको छ कर्सर भित्र त्यसले चाहिँ के भनेको भन्दाखेरि बेसिकली त्यो कर्नरमा छ है भन्ने कुरा गरेको है गर्दाखेरि म यो कर्नरमा जाँदाखेरि त्यो ग्रीन बक्स आयो है एभ्री कर्नर जाँदाखेरि इट कुड बी इन मिड पोइन्ट इट कुड बी कर्नर तपाईको त्यो चाहिँ अब्जेक्ट सेटिङमा चाहिँ स्न्यापमा चाहिँ सेट गर्नुपर्ने हुन्छ। जस्तै अहिले चाहिँ हामीले चाहिँ एन्ड पोइन्टमा गएर चाहिँ हामीले चाहिँ सर्कलहरु बनाउँदै छौं है त ल लेट्स सी कपी गरेर तपाईको एभ्री कर्नरमा चाहिँ सर्कल राख्यौं है। let's turn this ortho off okay so easy and अब let's try दुईटा सर्कल डिलिट गरौँ अनि त्यसपछि हामीले चाहिँ अब्जेक्ट्स स्न्याप चाहिँ अफ गर्थ्यौं है त। अब चाहिँ अघि चाहिँ हाम्रो चाहिँ स्न्याप अन थियो नाउ कमान्ड लाइनमा os snap अफ भएको छ भने हैन त गर्दाखेरि अफ गरेपछि चाहिँ हामी फेरि ट्राई गरौँ कपी गर्नलाई।
सो इट्स गोइङ टु बी डिफिकल्ट नाउ है त। ल हामीले बेस पोइन्ट पनि क्लिक गर्न सकेनौँ एक्ज्याक्टली। अब प्लेस गर्नु त झन् अब अर्कै कुरा है। अघिको जुन त्यो ग्रिन कर्सर आउँथ्यो त्यो अहिले आएन, किन भन्दाखेरि यो अब्जेक्ट स्न्याप चाहिँ अफ भएको छ, गर्दाखेरि तपाईँले जति जुम गर्यो भने पनि इट्स नट गोइङ टु बी ब्याङ इन द्याट कर्नर है, गर्दाखेरि डिफिकल्ट हुन्छ। सो तपाईँले अब्जेक्ट स्न्याप अन गरेपछि चाहिँ तपाईँले जुम पनि गर्नु पर्दैन, यु विल जस्ट नो त्यो ग्रिन बक्स आयो एन्ड पोइन्ट भनेर होइन। तपाईँलाई चाहिँ हेल्प गर्छ यसले चाहिँ, गर्दाखेरि अब्जेक्ट स्न्याप चाहिँ द्याट्स वाइ इट्स भेरी हेल्पफुल। ओके, द्याट इज अब्जेक्ट स्न्याप। ओके, सो पोलर ट्र्याकिङको एक्जाम्पलको लागि चाहिँ हामीले यो पोइन्टबाट चाहिँ एउटा इन्टरसेक्टिङ पोइन्ट भेट्न खोज्दैछौँ, जुन चाहिँ हाम्रो समवेयर अराउन्ड हियर सी पोइन्ट बिएबाट एसी भन्दाखेरि स्ट्रेट, दिस स्ट्रेट लाइन intersecting at C somewhere here we want to make this line हैन। गर्दाखेरि चाहिँ यसलाई हामीले चाहिँ ट्र्याक गर्न मिल्दैन, बीए पोइन्टलाई चाहिँ ट्र्याक गर्न मिल्दैन है त। तर when we use polar tracking tool, चाहिँ अब पोलर ट्र्याकिङ अन भएको छ, यस बेला चाहिँ हामीले के गर्न सक्छौँ भने तपाईँको पोइन्टहरूलाई चाहिँ हामीले ट्र्याक गर्न सक्छौँ है त। You can see this with a green line है, तपाईको green line extension लाइनहरु देखिन्छ। So from there you can track that line and find the intersecting point है, गर्दाखेरि फाइनली हामीले चाहिँ के गर्न सक्यौं भन्दाखेरि यो पोइन्ट भेट्न सक्यौं है त, ट्र्याक गरेर। ओके, अर्को लाइन पनि बनाऊ। From here, I don't know where this intersection is, so what I will do is I will just track this point and this line continuously. अब तपाईले ग्रीन लाइन देख्नुपर्छ, यो भनेको चाहिँ इट्स ट्र्याकिङ है, कहाँनिर कन्टिन्यू हुँदैछ भन्ने। ओके, सो द्याट इज पोलर ट्र्याकिङ है त। अब अर्को छ जुन हाम्रो ट्र्याकिङ सेटिङमा जानुभयो भने all you need to do is from here you can go right click in this bar anywhere हैन। तपाईले चाहिँ यही ड्राफ्टिङ सेटिङमै लिएर आउँछ है। और लेट्स ट्राई कमान्ड लाइनमा ट्राई गरौँ। मैले पनि अहिलेसम्म ट्राई गरेको छैन। ड्राफ्टिङ अप्सन्स सेटिङ्स options, no, I think it was drafting settings maybe. Okay, let's try that and we are in the same window हैन। गर्दाखेरि again तपाईले कमान्ड लाइनबाट यो विन्डो पनि ओपन गर्न सक्नुहुन्छ। ओके, सो हाम्रो यहाँ छ स्न्याप ग्रिड, जुन अघिको हाम्रो थियो स्न्यापिङ, त्यो जुन बक्स आउँथ्यो सानो सानो बक्साहरू इन्टरसेक्सन पोइन्टहरू, त्यो भनेको चाहिँ स्न्याप अन गर्नुभयो भने चाहिँ तपाईले चाहिँ कर्नरहरूलाई चाहिँ स्न्याप गर्न सक्नुहुन्छ। इफ यु डोन्ट पुट दिस स्न्याप अन देन तपाईले चाहिँ त्यो एड स्न्याप गर्ने एड चाहिँ पाउनु हुँदैन, गर्दाखेरि आई वुड अलवेज रेकमेन्ड टर्निङ दिस स्न्याप अन हैन। ग्रिड अन ग्रिड अफ भनेको चाहिँ इट्स लाइक अ ग्राफ, र ग्राफ जस्तो आउँछ है। त्यो नर्मली मैले गर्दिनँ, किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईको सेटिङ मिलेन भने तपाईको माउस कर्सर चाहिँ जम्प गर्छ के, जस्तै 10 लेट्स से 1 मिटरको ग्रिड राखिदिनु भयो भने चाहिँ कहिलेकाहीँ माउसको कर्सर चाहिँ तपाईको चाहिँ 1 मिटरमा जम्प गर्छ, रादर देन त्यो हुन्छ नि फ्लो हुँदैन है। ग्रिड अन के अरे गर्नु भने चाहिँ बेला ल। ओके, स्न्याप अन, ओके स्न्याप अन गर्नुहोस्। रेक्टेङ्गुलर स्न्याप, आइसोमेट्रिक स्न्याप, पोलर स्न्याप,
लेट्स नट गो इन्टु टु मच डिप प्ले गर्ने ट्राई गर्नुहोस् यो अन एन्ड अफ गर्दाखेरि के हुन्छ पोलर ट्र्याकिङ अघि हामीले एक्सप्लेन गरिसक्यौँ तपाईँले त्यो ग्रिन लाइन जुन देख्नुभएको थियो त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने भन्छ पोलर ट्र्याकिङ नेक्स्ट अब्जेक्ट स्न्याप यो सेम थिङ तपाईँको लाइनहरूलाई अघि जुन हामीले त्यो कर्नर पोइन्टहरूलाई स्न्याप गर्थ्यौँ त्यो चाहिँ अब्जेक्ट स्न्याप भइहाल्यो ओके हामीसँग मिड पोइन्ट स्न्याप भएको छैन यहाँ वाट एल्स तपाईँको नियरेस्ट ट्यान्जेन्ट तीनटा कुराहरू लेट्स क्विकली गो थ्रु देम है यो एक्जाम्पल अरूहरू पनि ख्याल गर्नु होला तर मेनली चाहिँ लेट्स गो विथ मिड पोइन्ट ट्यान्जेन्ट एन्ड नियरेस्ट है त तीनटा चाहिँ हाम्रो टर्न अन भएको छैन है ओके सो द्याट मिन्स हामीले लाइन बनाउनु पर्यो भने लेट्स से एउटा कुनै पनि लाइन बनाउनु पर्यो ट्यान्जेन्ट जस्तै ट्यान्जेन्ट लाइनहरू जुन थियो अघि हामीले यहाँ कहीँ पनि सेलेक्ट गर्न मिलिरहेन हैन ट्यान्जेन्टमा ओके एउटा त्यो भयो एउटा अर्को थियो मिड पोइन्ट जस्तै तपाईको यो लाइन जुन एउटा लाइन छ यसको मिड पोइन्टमा हामीले सेलेक्ट गर्न सकिरहेको छैन है त जस्तै यहाँ कर्नर एन्ड पोइन्टमा जानु भने चाहिँ यो हरियो बक्स सानो आउँछ हैन एन्ड पोइन्टमा चाहिँ तर मिड पोइन्टमा गयो भने तपाईको केही त्यो बक्स आउँदैन अब्जेक्ट स्न्याप बक्स आएन है ट्यान्जेन्टमा पनि आएको छैन मिड पोइन्टमा पनि आएको छैन र जुन अर्को के थियो हाम्रो ओके मैले बिर्सेँ एनिवे मिड पोइन्ट र ट्यान्जेन्ट अन भएको के अरे अन भइरहेको छैन हैन गर्दाखेरि ओके लेट्स ट्राई अब त्यसलाई चाहिँ अन गरेपछि के हुन्छ अब्जेक्ट स्न्याप मिड पोइन्टलाई हामीले टर्न अन गऱ्यौँ ट्रान्जेन्टलाई टर्न अन गऱ्यौँ नियरेस्ट ओके विल गेट ब्याक टु इट है त गर्दाखेरि लेट्स ट्राई क्लिकिङ लाइन न गर्दाखेरि तपाईँको चाहिँ अहिले के भयो भन्दाखेरि मिड पोइन्ट अब चाहिँ अन भएपछि तपाईँलाई चाहिँ मिड पोइन्ट सिलेक्ट गर्न दिइरहेछ गर्दाखेरि इट्स भेरी युजफुल तपाईँको के तपाईँले टर्न अन गर्नुभएको छ के टर्न अन गर्नुभएको छैन बेला बेला चेक गर्नुहोस् कहिलेकाहीँ तपाईँले मिड पोइन्टहरू सेलेक्ट गर्न मिलिरहेको छैन भने गो एन्ड चेक अन द अब्जेक्ट स्न्याप सेटिङ जस्तै यो लाइनको मिड पोइन्ट यहाँ छ हैन गर्दा आई क्यान पिक द्याट पोइन्ट भेरी इजिली ओके नेक्स्ट वाज ट्यान्जेन्ट पनि हामीले अघि मिलाइसकेका थियौँ जस्तै लेट्स से फ्रम हियर आई वान्ट टु फाइन्ड द ट्यान्जेन्ट एन्ड देयर इट इज ट्यान्जेन्ट भनेर तपाईँले त्यो लेखेर पनि आएको छ नि त ट्यान्जेन्ट भनेर ओके सो हियर एनदर ट्यान्जेन्ट ओके सो यो अब्जेक्ट स्न्यापले चाहिँ एक्युरेट पोइन्टहरू पिक गर्नको लागि चाहिँ हेल्प गर्छ है त ओके ल नेक्स्ट अब इम्पोर्टेन्ट अब्जेक्ट स्न्याप सेटिङको एउटा जुन छ त्यो भन्छ नियरेस्ट दिस इज डेन्जरस वान तपाईँले यो नियरेस्ट तपाईँले क्लिक गरेर राख्नुभएको छैन अन गरेर राख्नुभएको छ भने चाहिँ कहिलेकाहीँ डेन्जर के हुन्छ भन्दाखेरि लेट्स से फ्रम दिस एन्ड पोइन्ट you are trying to find something यसो गरौँ best option will be object snap end point लाई चाहिँ हामीले अफ गरिदिएको छौँ है ओके नियरेस्ट चाहिँ अन छ हाम्रो गर्दाखेरि anyway let's try anywhere here नियरेस्ट पोइन्ट त्यहाँ जुन देखाइएको छ हैन मैले त्यहाँ क्लिक गरेँ भने अहिले ओके एन्टर क्लिक भएको छ है इट लुक्स लाइक इट इज कनेक्टिङ तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एक्चुअली कनेक्ट भइरहेको हुँदैन कि त ओभरपास गरेको हुन्छ कि त तपाईँको कि त ओभरपास भएर गइरहेको हुन्छ कि त कहिले चाहिँ तपाईँको मिड भइरहेको हुँदैन गर्दाखेरि ओके अहिले चाहिँ हामी फाइन्ड आउट गर्न खोज्दैछौँ यो मिड भएको छ कि भएको छैन भनेर सो जुम गरेर हेर्दाखेरि चाहिँ ओके ल्यापटपको जुम गर्ने पावर खतम भयो जस्तो छ विल ट्राई अनदर वान We'll try another example for nearest जस्तै तपाईको हेर्नुहुन्छ भने
एउटा ट्रायंगल बनाऊ है, एउटा सिम्पल ट्रायंगल बनाऊ। ओके, हेर्नुहुन्छ भने यो नियरेस्ट एक्टिभेट भइसकेको छ हैन, र मैले यसलाई क्लिक गरे भने तपाईको चाहिँ के भएछ भने एन्ड पोइन्टमा क्लिक भएको छैन हैन, यहाँ आएर चाहिँ क्लिक भएको छ। गर्दाखेरि यसले चाहिँ नियरेस्ट एक्टिभेट भयो भने चाहिँ तपाईको पर्फेक्ट पोइन्टहरु चाहिँ भेटि नरहेको हुन्छ है, भेटि राखेको चाहिँ हुँदैन। गर्दाखेरि त्यसमा चाहिँ केयरफुल हुनुपर्छ। That is why I always prefer to keep this nearest object snap turned off. Normally I put endpoint, midpoint, center, geometric center, node, even quadrant is useful, intersection, perpendicular, extension, all of these are useful. As long as you turn the nearest off, I think that should be fine. Okay, what else? तपाईको डायनामिक इनपुटहरु यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै डायनामिक इनपुट भन्नाले we'll quickly go through that. So for example, line. So I cannot provide dimension. मैले डाइमेन्सन प्रोवाइड गर्न सकिरहेको छैन हैन। तर डायनामिक इनपुट गरे भने चाहिँ के गर्न सकिन्छ भने यहाँबाट पनि टर्न अन गर्न सकिन्छ डायनामिक इनपुट। टर्न अन गरेपछि I can just type the length, right? Yes, sir. I can just type the length. Later type गरेछु। Okay. Dimension. Oh, sorry. तपाई चाहिँ डायनामिक इनपुटको लागि चाहिँ come on. So let's say जुन तपाईको त्यो नीलो हाइलाइट भएको छ त्यसमा चाहिँ तपाईले चाहिँ तपाईको डाइमेन्सन राख्न सक्नुहुन्छ है त। ओके, सो दैट इज डायनामिक इनपुट। तपाईले डायनामिक इनपुट चाहिँ अन गर्नु भएको छैन भने चाहिँ त्यो अप्सन चाहिँ आउँदैन है। गर्दाखेरि इफ आई टर्न द डायनामिक इनपुट अफ, मलाई चाहिँ त्यो अप्सन चाहिँ आउँदैन। त्यो हुन्छ नि अघिको जुन ड्राइङ बनाउँदै तपाईले आफ्नो इनपुटहरु राख्न चाहिँ मिलेन हैन। गर्दाखेरि वेयर इज डायनामिक इनपुट अन गरेपछि चाहिँ you will get the option. Come on. Okay. अनि ट्याब गर्नुभयो भने you can also specify the angle. जुन त्यहाँ अघि एंगल पनि देखाएको थियो। लेट्स सी। ओके, अहिले चाहिँ अर्थो अफ अन भएको कारणले गर्दाखेरि we could not do it. So ट्याब गरेपछि तपाईको लाइन स्पेसिफाई भयो। सरी अबाउट दिस। तपाईको डाइमेन्सन तपाईले आफैले इनपुट गर्नुभयो अनि एंगल पनि तपाईले आफैले इनपुट गर्न सक्नुभयो। दिस इज डायनामिक इनपुट है त। So let's quickly go through main options है त। तपाईको ड्राफ्टिङ सेटिंग्स जुन हामीले अघि हेरिरहेको थियौं त्यसमा हेर्नुभयो भने यो विन्डोमा हेर्नु भने अप्सन्स भन्ने पनि छ यहाँ। यसलाई क्लिक गरेर नयाँ विन्डो निक्लिन्छ। यो नयाँ विन्डोमा चाहिँ तपाईले चाहिँ फाइलमा जानुभयो भने you can browse, add different file पाथहरु सर्च गर्ने हैन। डिस्प्ले गर्दा चाहिँ डिस्प्लेमा जानुभयो भने तपाईको विन्डोको डिस्प्ले थीमहरु, अब लाइट बनाउने कि डार्क बनाउने हैन, तपाईको बेसिकली सेटिङ, युजर सेटिङ जस्तै यो चाहिँ हरेक सफ्टवेयरको सेटिङ हुन्छ त्यस्तै खालको सेटिंग्स विन्डो जस्तो हो जहाँ चाहिँ तपाईले धेरै कुराहरु कन्ट्रोल गर्न मिल्छ। जस्तै क्रस हेयरको साइज कत्रो बनाउने तपाईको हैन, माउसको साइज लेट्स से आई वान्ट बिग वन, लेट्स से 20 अथवा जो अघि हाम्रो चाहिँ सानो एउटा आएको थियो नि त
we'll make this a drastic change. We'll make this absolutely big. Let's say okay 100. Let's say अहिले यो सेटिङ सेभ भएपछि चाहिँ you will see a very big cursor here size है. What else? We can control other things like let's say autosave. Autosave is one important thing that we should consider. जस्तै मेरो यहाँ हेर्नुहुन्छ भने autosave 10 minutes between saves भनेछ 10 मिनेटमा चाहिँ मेरो चाहिँ फाइल चाहिँ यो जुन ड्राइङ चाहिँ सेभ भइरहन्छ 10 मिनेटमा. Whereas if मैले चाहिँ अब let's say 600 minutes भन्नाले 10 घण्टाको सेभ गरे सेटिङ राखेको छु भने चाहिँ एभ्री 10 घण्टामा चाहिँ तपाईको चाहिँ ड्राइङ सेभ हुन्छ. अनि इन बिट्विनले चाहिँ 10 घण्टा काम गर्नुभयो अनि त्यसपछि काम गर्दाखेरि चाहिँ ठ्याक्कै तपाईको चाहिँ 10 घण्टा भन्दा अगाडि 9 घण्टा 59 मिनेटमा चाहिँ तपाईको चाहिँ अचानक तपाईको ब्याट्री अफ भयो अथवा पावर कट भयो, तपाईको चाहिँ ड्राइङ सेभ गर्नु भएको थिएन भने चाहिँ यु लुज अल अफ द वर्क. जुन तपाईको 9 घण्टा 59 मिनेट काम गर्नुभएको थियो त्यो चाहिँ तपाईले टोटल्ली लस गर्नुभयो. त्यो गर्दाखेरि चाहिँ इट्स अ गुड आइडिया टु पुट दिस अटो सेभ. 10 मिनट्स 5 मिनट्स कति राख्नुहुन्छ इट्स इन्डिभिजुअल प्रिफरेन्स. जस्तै तपाईले चाहिँ एकदमै थोरै समयमा चाहिँ नराख्नु होला. यस्तै 1 मिनेट यस्तो खालको चाहिँ नराख्नु होला. किन भन्दाखेरि तपाईको अटो सेभ हुँदा चाहिँ अलिकति ल्याग हुन्छ. ठ्याक्कै त्यो बेला सेभ हुने टाइममा चाहिँ ल्याग भइहाल्छ. अलिकति काम नगरेको जस्तो देखिन्छ हैन. गर्दाखेरि 10 मिनेट 20 मिनेट एज योर प्रिफरेन्स. what else we can do? प्लट एन्ड पब्लिसमा जाउँ. तपाईको यहाँ चाहिँ प्रिन्ट कुन चाहिँ प्रिन्टर युज गर्ने हैन. तपाईको चाहिँ प्लट गर्दाखेरि चाहिँ कहाँ गएर सेभ हुने त्यो तपाईको ड्राइङ यी कुराहरु यहाँ कन्ट्रोल गर्न मिल्छ. सो युजर प्रेफरेन्स लेट्स गो राइट क्लिक कस्टमाइजेसन है. राइट क्लिक कस्टमाइजेसन गर्दाखेरि चाहिँ तपाईको चाहिँ यहाँ हेर्नुहुन्छ तपाईको माउसको राइट क्लिक है त कस्टमाइज गर्ने. जस्तै रिपिट लास्ट कमान्ड, डिफल्ट मोड, सर्टकट मेनु. ओके मैले चेन्ज गरे. रिपिट लास्ट कमान्डमा चेन्ज गरेको छु है. जस्ट रिमेम्बर दिस हो. रिपिट लास्ट कमान्ड, कमान्ड मोड, कमान्ड लेखिरहेको छ भने चाहिँ मैले एन्टर गर्ने. यहाँ के लेख्यो भने चाहिँ राइट, यहाँ मैले कुनै कमान्ड लाइन दिए त्यसपछि राइट क्लिक गरे भने चाहिँ के हुन्छ एन्टर हुन्छ है त. कमान्ड लाइन प्रोग्रेस भइरहेको बेला चाहिँ राइट क्लिक गरे भने चाहिँ एन्टर हुन्छ. ओके यो पनि एप्लाई एन्ड क्लोज गरे. ओके ड्राफ्टिङमा हेर्नुभयो भने कलर्स तपाईको चाहिँ अब मोडल स्पेस चेन्ज गर्न सक्नुहुन्छ. यु क्यान मेक इट व्हाइट. जस्तै अहिले ब्ल्याक छ भने ग्रीन लेट्स से टुडे मोडल स्पेस. ओके दिस इज ओके अटो स्न्याप सरी युनिफर्म ब्याकग्राउन्ड. लेट्स गो टु युनिफर्म ब्याकग्राउन्ड. सो यो ब्ल्याक मोडल स्पेसको जुन कलर छ ब्ल्याक त्यसलाई चाहिँ हामीले चाहिँ ग्रीन बनाउने छौं है. यसरी ग्रीन बनाउने छौं which will be here. So this is what you can control here. sheet layout लाई हामी रेड बनाइन्छौं. इट्स a very unusual color for drawing purpose. तर जस्ट फर एन एक्जाम्पल हामीले चाहिँ यो ड्रास्टिक चेन्जेसहरु गरिरहेका छौं. बट नर्मली सी दैट was automatically updated हैन क्विकली. ओके 3D मोडलिङ. सो यु क्यान डु अदर थिंग्स. तपाईको प्रोफाइल जस्तो अघि जुन गर्नुभयो सेट करेन्ट गर्नु भने तपाईको यो जुन ग्रीन ब्याकग्राउन्डहरु छ त्यो चाहिँ तपाईको चाहिँ सेभ भएको छ है. लेट्स से दिस इज म्यानेज प्रोफाइल. अर्को मान्छेलाई मन नपर्न सक्छ यस्तो खालको सेटिङ हैन. सो दैट पर्सन क्यान चेन्ज and make this as usual black, layout say white. Let's go back to that. Colors, model space, uniform background, black, sheet layout white. So this is a normal one and I would like to have this. And I will save current. अर्को लिस्ट क्रिएट गर्नु पर्ने थियो. सरी add to list. Profile name XSX. Let's apply and close.
colors. Okay, let's change that to red. Okay, apply and close. And profile is XSX. भनेपछि यो दुईटा different profileहरु छन्. So if I go now to options and I choose Manoj. So Manoj भन्नेकोमा चाहिँ red background छ. तपाईको XSX भन्ने मान्छेकोमा चाहिँ different color को background छ. So you can control this kind of different setting, user preference setting हरु बनाउन सकिन्छ है. Let me delete that one and cannot delete a profile that is in use. Oh, okay, so let's use that one and delete this. Are you sure? Yes, I am. Okay, renew, not required. Okay, so हाम्रो चाहिँ red background भएको छ. Let's change that first. आँखा खान्छ मात्र. Okay, colors, black in color, sheet layout and white. So that is fine. Okay, so couple of changes हामीले गरेको थियौं अघि एज अ युजर सेटिङ को उसमा. जस्तै एउटा थियो हाम्रो when we are in command copy भन्ने हामीले कमान्ड लेखिरहेका छौं. सरी, ओके, कपी भन्ने कमान्ड हामीले लेखिरहेका छौं है. कपी भन्ने हाम्रो कमान्ड छ. सो मैले राइट क्लिक गरे भने चाहिँ एन्टर हुनु पर्यो हैन त. अघि हाम्रो युजर प्रेफरेन्समा चाहिँ हामीले त्यो सेटिङ राखेका थियौं. गर्दाखेरि मैले राइट क्लिक गर्दा चाहिँ अटोमेटिकली एन्टर भयो हैन त. गर्दाखेरि इट्स आस्किङ अब अब्जेक्टहरु सेलेक्ट गर्नको लागि. So for example, another one, I can just type line and I don't have to hit enter in keyboard. I just need to click right click on the mouse हैन. गर्दाखेरि मैले गर्दाखेरि चाहिँ एक्टिभेट भइहाल्यो, एन्टर भइहाल्यो. अर्को थियो हाम्रो जुन छ जस्तै सर्कल बनाउने. सर्कल बनाएपछि लेट्स से राइट क्लिक गर्दा चाहिँ फेरि यही कमान्ड चाहिँ अघि प्रिभियस कमान्ड चाहिँ रिपिट हुने हैन. गर्दाखेरि मैले राइट क्लिक गर्दाखेरि फेरि के भयो, सेन्टर स्पेसिफाई सेन्टर पोइन्ट भनेपछि तपाईको सेन्टर त्यो जुन अघिको कमान्ड थियो त्यही नै मागिरहेछ. जो लेट्स से राइट क्लिक गर्दाखेरि फेरि प्रिभियस कमान्ड, राइट क्लिक जहिले पनि गर्दाखेरि प्रिभियस कमान्ड के छ, कुनै कमान्ड चाहिँ तपाईको टाइप भइरहेको छैन भने चाहिँ यहाँ कमान्ड चाहिँ प्रोग्रेस छैन भने एक्जिक्युट भइसकेको प्रिभियस कमान्डहरु चाहिँ इनिशिएट हुन्छ राइट क्लिक गर्दा चाहिँ है. त्यो हामीले सेटिङमा राखेका थियौं. अरु हामीले सेटिङमा के चेन्ज गरेका थियौं भने लेट मी सी दैट अगेन. अप्सन्स मा गएर हेरौं. युजर प्रेफरेन्स, सिस्टम प्रेफरेन्स, डबल क्लिक एडिटिङ, सिस्टम, प्लट एन्ड पब्लिश, ओपन एन्ड सेभ, 10 मिनेट्स नर्मल हामीले राखेको थियौं. यो अर्को चाहिँ हाम्रो चाहिँ यो क्रसहेयर साइज हैन त. क्रसहेयर साइज लेट्स मेक इट 100. ओके गरेपछि तपाईले जुन अहिले क्रसहेयर देख्नुहुन्छ इट्स फ्रम लेफ्ट टु राइट, टप टु बटम हैन. तपाईको यो क्रसहेयर कम्प्लिटली चेन्ज भयो. अघि चाहिँ हाम्रो सानो थियो, अहिले चाहिँ डिफरेन्ट क्रसहेयर साइज. सो I've seen a lot of people use this type of crosshair किनभने तपाईलाई कहिलेकाहीँ ड्राइङ बनाउन सजिलो हुन्छ. जस्तै if you want to create a line straight to this line हैन, तपाईले जस्तै यहाँबाट पनि थाहा पाउनुहुन्छ कि if you are clicking on the right point हैन, जस्तै यहाँबाट थाहा हुन्छ कि तपाईले चाहिँ यो हुन्छ नि तपाईको लाइन फ्रम लेफ्ट टु राइट गइरहेछ. गर्दाखेरि यु नो लाइकली लोकेसन तपाईको चाहिँ यो येलो लाइन सँग होरिजोन्टल छ कि छैन हैन, एउटै पोजिसन तिर छ कि छैन इमिडिएटली थाहा हुन्छ. सो इट्स युजर प्रेफरेन्स टु बी अनेस्ट. So you can change a lot of things.
from options. What else? अलिकति bits and pieces जस्तै तपाईको यहाँ measure tool छ. measure tool ले चाहिँ तपाईको के गर्छ भने it just helps you to measure the points. Let's zoom in. Okay, I'm starting to hate this big cursor, so I'll change it back. Let's go back to old small cursor. Okay. So what I was trying to do is measure tool quickly use गरौँ. Sorry, मेरो ल्यापटप चाहिँ आज अलिकति स्लो भइरहेको छ किन हो. Okay. So measure tool selected. For more clarity, यो जुन बक्स छ हाम्रो यसलाई कपी गरौँ. यसलाई चाहिँ हामीले चाहिँ यो नर्मल कपी कमान्डले चाहिँ काम गर्दैन है, और हाम्रो यो कपी टुलले पनि काम गर्दैन. यसरी हामीले कपी गर्यौं भने it's not going to be copied. एउटा फाइलबाट अर्को फाइलमा चाहिँ है त गर्दाखेरि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यस्तो केसमा चाहिँ we can use from here, we can copy clip अनि अर्को फाइलमा गएर चाहिँ we can paste है. गर्दाखेरि यो जुन तपाईको कपी कट पेस्टहरु छ क्लिपबोर्ड वाला क्लिपबोर्डको रिबनमा यिनीहरु चाहिँ एउटा फाइलबाट अर्को फाइलमा चाहिँ हेल्पफुल हुन्छ निकै नै है त. Okay, so we have covered a lot of things, layers, dimensioning, options, normal tools, window tools, layers, yeah, options, user settings, parametric features, annotation. Okay, quickly हामी xref को बारेमा हेर्ने छौं. xref गर्नको लागि चाहिँ you just need to type xref, hit enter. र हामीले यो ड्राइङ चाहिँ हामीले xref गरेका छौं. So full path, let's say full path भन्नाले चाहिँ तपाईको चाहिँ एक्ज्याक्टली तपाईको चाहिँ यो जुन ठाउँमा छ यो फाइल त्यो फुल पाथ चाहिँ यसलाई चाहिँ जहिले पनि नेसेसरी हुन आउँछ है. ओके, so we'll provide the point, insertion pointहरु, we'll give scale factor, त्यसपछि rotation, let's give it 0. Okay, so here we have our xref file. It's kind of like attaching drawing हैन, अर्को ड्राइङ चाहिँ लिएर आएर राख्ने जस्तै नै हो, but it could be a like a ground floor plan हैन, or a foundation plan, let's say, or a site plan, let's say. Good example would be तपाईको site plan छ भने एउटा त्यसैमा चाहिँ तपाईले चाहिँ तपाईको फाउन्डेसनहरु
फाउन्डेसन प्लान साइड प्लान चाहिँ तपाईको चाहिँ अरु कसैले बनाएको साइड प्लान तपाईले चाहिँ आफ्नो ड्राइङमा लिएर आएर त्यसमा चाहिँ तपाईको ग्राउन्ड फ्लोरहरु हैन क्रिएट गर्न मिल्यो सजिलो भयो तपाईले पुरै साइड प्लान बनाउनु परेन हैन तर डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि तपाईले कहिलेकाहीँ चाहिँ अहिले चाहिँ तपाईको सोर्स ड्राइङ जुन हुन्छ त्यो साइड प्लान चाहिँ के गरी डिलिट भयो भने तपाईको चाहिँ ड्राइङबाट चाहिँ हराउँछ त्यो फाइल जस्तै मुभ भयो भने एक्सरेफ फाइलको लोकेसन मुभ भयो अथवा लस्ट भयो भने तपाईको ड्राइङबाट नै हराउँछ अथवा तपाईको ड्राइङलाई अपडेट गर्न माग्छ अपडेट गर भन्छ तपाईसँग त्यो अपडेट गर्न मिल्दैन किनभने तपाईको त्यो अहिले जुन त्यो पाथ छ पाथमा तपाईको चाहिँ ड्राइङ नै हुँदैन गर्दाखेरि त्यस्तो सिचुएसनमा चाहिँ इट्स गोइङ टु बी डिफिकल्ट अदरवाइज एक्सरेफ राइट तरिकाले युज गर्यो भने इट कुड बी बेनिफिशियल सो एक्सरेफमा चाहिँ तपाईको चाहिँ एक्सरेफ ड्राइङ मा चेन्जेस आयो भने जस्तै तपाईको एक्सरेफ साइड प्लान एउटा छ ग्राउन्ड फ्लोर फर्स्ट फ्लोर सेकेन्ड फ्लोर सबै ड्राइङहरुमा चाहिँ तपाईले त्यही एक्सरेफ युज गर्नु भएको छ र यु जस्ट नीड टु चेन्ज लेट्स से कपल अफ थिंग्स गर्दा तपाईले चाहिँ एक्सरेफमा मात्रै चेन्ज गर्यो भने बाकी ड्राइङमा के हुन्छ अटोमेटिकली सबै ड्राइङहरुमा चाहिँ अपडेट हुन्छ गर्दाखेरि एउटै चेन्ज तपाईको 10 वटा 20 वटा ड्राइङमा देखाउनु परेन एक्सरेफ फाइलमा मात्रै चेन्ज गर्दाखेरि 10-20 वटा फाइलहरुमा एकैचोटी ड्राइङ अपडेट भयो हैन त्यो चाहिँ सजिलो हुन्छ जस्तै हामीले हेर्यौं भने हाम्रो एक्सरेफ फाइल यो हो this one हैन okay so let's just imagine we needed a couple of circles let's say हामीले यो ड्राइङ यो जुन ड्राइङ छ यसमा चाहिँ हामीले चाहिँ यो एक्सरेफ जुन युज गरेका छौं त्यो चाहिँ हामीले हरेक ड्राइङमा प्रिन्ट गर्नुपर्ने अथवा हरेक ड्राइङमा प्लानहरुमा देखाउनु पर्ने छ भने सर्कलहरु यो ओरिजिनल ड्राइङमा चाहिँ हामीले चाहिँ अब धेरै राख्नु पर्ने छ भने I can just change in the xref एउटा xref फाइल हैन यति गरेपछि तपाईको xref डकुमेन्ट सेभ भयो र it should update in your drawing as well तपाईको यहाँनिर चाहिँ तपाईले त्यो जुन अहिलेको सर्कलहरु बनायौं त्यो चाहिँ बनाउनु पर्दैन है त गर्दाखेरि if I go to xref so तपाईको ड्राइङले चाहिँ इमिडिएटली रिकग्नाइज गरिहाल्छ केही चेन्जेस चाहिँ एक्सरेफ मा भएको छ है भनेर चाहिँ तपाईलाई चाहिँ नीड्स रिलोडिङ भनिहालेको छ हैन गर्दाखेरि एक्सरेफ फाइलमा केही चेन्जेस भयो भने it automatically knows के गरी त्यो फाइल हरायो भने it automatically knows है त गर्दाखेरि let's reload this xref file okay so loaded भइसकेको छ हाम्रो xref फाइल है त्यो जुन चेन्जेस अघि हामीले बनाएको थियौं त्यो चाहिँ अपडेट भइसकेको छ so if I close this so as you can see here हाम्रो ड्राइङमा चेन्जेस आइसकेको छ जस्ट रिलोड मात्रै गरेपछि हैन यो चाहिँ हाम्रो xref फाइल हो okay so this is just in here एउटा ड्राइङमा it could be a lot of drawings है त so अब यो भयो एडभान्टेज एक्सरेफ को एउटा ड्राइङ चेन्ज गर्ने सबै ड्राइङमा चाहिँ इम्प्लिमेन्ट हुन्छ त्यो चेन्जेस नाउ द डिसएडभान्टेज what could be
डिजास्टर भन्ने कुरा चाहिँ लेट्स जस्ट मुभ फ्रम वान प्लेस टु अनदर है त एउटा लोकेसनबाट अर्को लोकेसनमा सार्दिएँ मैले here should be extra file okay so I just change the location let's see if it actually make any impact है त गर्दाखेरि ओके तपाईको अब अहिले चाहिँ के भयो भन्दाखेरि नट फाउन्ड भन्यो हैन सो तपाईको ड्रइङबाट चाहिँ एक्सरेफ चाहिँ हरायो पनि किन भन्दाखेरि नट फाउन्ड भन्यो गर्दाखेरि इट्स लस्ट तपाईको एक्सरेफ चाहिँ प्रिभियस लोकेसनबाट मुभ भएपछि तपाईको त्यो एक्सरेफ काम लागेन गर्दाखेरि बाइ इन केस if your xray file is lost damaged corrupted somehow तपाईले त्यो एक्सरे फाइल चाहिँ अब 100 वटा ड्रइङमा युज गरेर राख्नु भएको छ भने सबै 100 वटा ड्रइङमा चाहिँ इम्प्याक्ट पर्न गयो है गर्दाखेरि दिस इज a major disadvantage of using xray गर्दाखेरि it's very important that xray file is managed well है त okay so we have covered pretty much in AutoCAD apart from one thing let's quickly go through 3D basics तपाईको 3D मा हेर्नुहुन्छ भने it's a good idea to change तपाईको यो सेटिङ जुन छ त्यसलाई चाहिँ तपाईले चाहिँ ड्राफ्टिङ एनोटेसन normal 2D drafting annotation हो यो चाहिँ 3D basics 3D modeling 3D basics मा जाउँ सो तपाईको AutoCAD को जुन विन्डो छ त्यो चाहिँ तपाईको चाहिँ अलिकति फ्रेन्डली हुन जान्छ 3D फ्रेन्डली हुन जान्छ है सो अहिले चाहिँ तपाईले हेर्नु भयो भने अघि जुन हाम्रो कमान्डहरु थियो मुभ कपी लाइन टुलहरु जुन थियो त्यो अलिकति चेन्ज भएर चाहिँ अलिकति बक्स एक्सट्रुड रिभल्भ हैन यो कमान्डहरु चाहिँ यो टुल्सहरु चाहिँ अवेलेबल भएको गर्दा इट्स युजर फेस चाहिँ अलिकति बेटर हुन जान्छ सो इट्स बेस्ट टु चेन्ज फ्रम हियर व्हाट यु आर डुइङ 2D गर्नुहुन्छ भने ड्राफ्टिङ एनोटेसन युज गर्नुस् 3D मा जानुहुन्छ भने 3D बेसिक्स मा जानुस् है त ओके 3D मा हेर्नुहुन्छ भने जस्ट इट्स काइन्ड अफ स्ट्रेट फरवर्ड तपाईको चाहिँ बक्स तपाईले टुल युज गरेपछि again if you think you are getting lost just look at the command line box it says specify other corner then it says height I will give it a height and there it is तपाईको box हैन क्रिएट भयो so if you want to extrude let's click this object it says select objects to extrude or mode मैले select गरे त्यसपछि I can now extrude I can give it a height as well किनभने dynamic input active छ हाम्रो गर्दाखेरि I can give let's say okay this is going to be quite a large number 50,000 50 500 5,000 है त okay so dynamic input हाम्रो on भएको कारणले I can make it I can input the values let's do undo it okay what else can we do we can revolve loft sweep a lot of ways to do it let's go to 3D modeling solid surface sweep okay same thing here you can create a sphere just like okay मेरो ल्यापटपले चाहिँ अलिकति क्यापेसिटी धानिरहेको छैन but I'll try my best
simple geometry दिउँ. Let's click that point here and make a small cylinder. Okay, that's fine. Okay, तपाईको चाहिँ यो दुईटा solid objects छ. यो चाहिँ क्रिएट, अहिले चाहिँ हामीले क्रिएट गरिरहेका छौं हैन. बक्स क्रिएट गर्यौं, सिलिन्डर क्रिएट गर्यौं, स्फियर क्रिएट गर्यौं हैन. सेम म्यानरमा पोलिसोलिड्सहरु क्रिएट गर्न सकिन्छ. यो भयो क्रिएट गर्ने. अब तपाईको चाहिँ मोडिफाई गर्नु पर्यो भने चाहिँ we can do a subtract. Select objects. Subtract भनेको चाहिँ select objects भन्छ. So you can select one. Sorry. Select subtract. Click one object. Hit enter and click another object. Hit enter. So तपाईको चाहिँ सिलिन्डर चाहिँ subtract भएको छ है त. सिलिन्डर मात्र सबट्र्याक्ट हैन कि तपाईको चाहिँ कस्तो भन्दाखेरि यो बक्सको जुन छ यो भाग अघि हाम्रो बक्सको अलि स्क्वायर शेप टाइपको थियो त्यो भाग चाहिँ सबट्र्याक्ट भएको छ है त. लेट्स गो ब्याक अगेन. अब हामी चाहिँ पहिला we do the same thing but in a different sequence. Subtract क्लिक गर्यौं. This time we will choose cylinder. Click enter and hit the box. Click enter. अब चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईको चाहिँ सिलिन्डरको भित्रको भाग चाहिँ के भयो सबट्र्याक्ट भएको छ है. सो इट डिपेन्ड्स तपाईको चाहिँ कुन अब्जेक्ट चाहिँ पहिला क्लिक गर्नु भएको छ त्यसमा डिपेन्ड हुने भयो है त. सो दिस इज मोडिफाइङ. क्रिएट गर्ने भन्दा पनि मोडिफाई गर्ने. अब अब्जेक्टहरुलाई चाहिँ मोडिफाई गर्ने है. हेरिरहेको छौं हामीले चाहिँ. अहिले चाहिँ अब जस्तै हेरौं भने हाम्रो दुईटा अब्जेक्ट छ. एउटा क्युबोइड, अर्को चाहिँ सिलिन्डर छ. यसलाई चाहिँ हामीले चाहिँ एउटा सिंगल अब्जेक्ट बनाउनु पर्यो भने we can use union right. So you can click both objects and hit enter and then you have a single object right. एउटा सिंगल अब्जेक्ट भयो. Okay. So let's go back and do the intersect. एउटा लास्ट हाम्रो जुन चाहिँ यो यसलाई क्लिक गरौँ. सो यसले चाहिँ के गर्छ भन्दा तपाईको चाहिँ intersect पार्ट जुन चाहिँ intersect भएको थियो सिलिन्डर र हाम्रो क्युबोइडको जुन चाहिँ intersect भएको थियो त्यो भाग मात्रै चाहिँ रहन्छ. बाकी चाहिँ हाम्रो चाहिँ के भयो आउट जान्छ. तर intersected solid object मात्रै चाहिँ हाम्रो चाहिँ रिमेन हुन्छ है. ओके ओके. तपाईको चाहिँ एक्सट्रुड कमान्ड युज गरौँ. एक्सट्रुड कमान्ड को लागि चाहिँ तपाईको चाहिँ अब्जेक्ट क्लिक गर्नुपर्ने हुन्छ. सो लेट्स क्लिक द अब्जेक्ट. एक्सट्रुड. Click the object, hit enter and specify your endpoint right. Okay. Okay, so now we will try press pull. So press pull is similar to extrude right, but it requires bounded area right. Press pull. Okay. So let's try revolve. Revolve click करो. Let's select this object. Hit enter. And let's select that goalpost and hit enter. Specify axis start point or XYZ. Let's select Y and then it starts rotating, revolving. Let's click there. So हामीले चाहिँ अब्जेक्टलाई चाहिँ के गरौँ रिभल्भ गरौँ है. Okay, let's delete that. So this is a basic one. So we have covered how to create basic shapes like a box, cylinder, space.
modifying tools like a union, subtract, intersect गर्ने हैन र हामीले चाहिँ 3 अर्को modifying tools extrude, press pull र revolve कसरी गर्ने भन्ने हेर्यौं अलिकति viewing important हुन्छ यसमा पनि 3D मा तपाईको viewing को लागि चाहिँ if you click home button you will always get back to this view तपाईको चाहिँ कहिलेकाहीँ तपाईले 3D जस्तै orbit गर्नुपर्ने shift र तपाईको माउसमा चाहिँ wheel mouse click गर्नुभयो भने you will be able to rotate around these objects है यसरी shift र wheel click गर्नुभयो so okay so now let's have a look at the top view तपाईको चाहिँ top view हेर्न चाहनुहुन्छ नि you just click there top view को चाहिँ orientation north माथि face गराउन चाहनुहुन्छ नि you just need to click this arrow here तपाईको यो front view let's say south view हेर्न चाहनुहुन्छ भने all you need to do is click this south or this arrow here and if you want to go back to your 3D view you can now click either home button or this point in the corner right there. So if you want to go to that corner you should be able to click that okay no okay so let's go to okay laptop hang भएको छ एकैछिन okay to be honest that is what we were thinking to cover in 3D basic shapes like boxes, cylinder in space तपाईको modification tool extrude, press pull, revolve cover गर्यौं यो union, subtract कसरी गर्ने intersect के हो concept we covered those so I wanted to show you one more thing but I think I'm not able to because of this technical issue okay we will try to continue from here in future CPD more into 3D things like wireframe views conceptual views so there are different types of views we can have the different kind of objects things like meshes, surfaces and actual solid objects we can have shells so we will cover those in future AutoCAD CPDs where we get the chance for today that is all from my side we have covered mainly the 2D basics plus a little bit of advanced features like layers how to manage layers what are the good layer managed properties we also covered a small section of XREF how to use it what are the advantages and disadvantages likewise we covered the main points of like what's the main two methods of drafting in AutoCAD one using the command line and one using the actual tools we understood about the model space and layout space how to create viewports how to bring drawings from model space into layout with the help of viewport we also covered annotation writing the text multi-leader lines dimensioning and further we went on to do the user preference settings things like object snaps
polar tracking, auto shapes. So we pretty much covered a lot of things here. So this will definitely help basic users to get on with, and also you can explore into the 3D basics tools from here. And I wish everyone, तपाईहरु सबैजनालाई that you will be able to use this CPD video in future to carry on learning in AutoCAD. And I would say best wishes and thank you very much for attending our CPD event physically and virtually during November, and also for having a look at this video here. Thank you very much. Have a good day. Bye bye.